नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 15,000 बढीमा गरिएको कोरोना परीक्षणमा थप 2444 जनामा संक्रमण पुष्टि। आजै 313 जना संक्रमण मुक्त भए। आज थप 1 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,607 जनाले ज्यान गुमाए। हाल देशभर 9,522 जना सक्रिय संक्रमित। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा राजनीतिक भेला महोत्सव गर्न रोक। माघ 7 गतेदेखि कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, हवाई यात्रा, पार्क लगायतमा प्रवेश गर्दा खोप कार्ड अनिवार्य देखाउनु पर्ने। कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि बाँके प्रशासनले पनि लगायो राजनीतिक सभा सम्मेलन र मेला महोत्सवमा रोक। माघ 7 गतेदेखि सार्वजनिक स्थलहरूमा प्रवेश गर्दा कोभिड खोप कार्ड अनिवार्य देखाउनु पर्ने। स्वास्थ्य मापदण्डको पालनामा कडाई। आगामी चैतसम्म कुल जनसङ्ख्याको 40% नागरिक ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। कुल 3 करोड जनसङ्ख्या मध्ये 1 करोड 20 लाखमा संक्रमण हुन सक्ने, 15% अस्पतालमा पुग्ने र 5%मा जटिल असर हुने अनुमान। रोजगारीका लागि भारत गएका नेपाली धमाधम घर फर्कन थालेसँगै नेपालमा कोरोनाको त्रास झनै बढ्दै। भारतमा बढ्दो कोरोना संक्रमण र सीमा नाकामा स्वास्थ्य डेस्क सञ्चालन व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन नहुँदा संक्रमणको त्रास व्यापक बढ्यो। चितवनमा 18 वर्ष माथिका 90%ले कोभिड खोप लगाए। जिल्लाका 7 पालिकामा हप्तामा 1 दिन खोप लगाउने व्यवस्था। खोप लगाउन छुटेका 18 वर्ष माथिका सबैलाई खोप लगाउन अपिल। ललितपुर महानगरले एक सातामा 44,000 विद्यार्थीहरूलाई कोरोनाको फाइजर खोप लगाउने लक्ष्यसहित आजबाट खोप कार्यक्रम सुरु। माघ 2 गतेसम्म सञ्चालन हुने खोप कार्यक्रममा महानगरभित्रका 12 देखि 17 वर्ष उमेर समूहका करिब 44,000 विद्यार्थीलाई खोप लगाइने। ललितपुरमा सार्वजनिक सवारी साधनले स्वीकृत सीट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने। सार्वजनिक सवारीमा यात्रा गर्ने सबै यात्रु र चालक दलले अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने। घर बाहिर निस्किँदा मास्क अनिवार्य। जिल्लामा स्वास्थ्य पूर्वाधार र अक्सिजनको व्यवस्था गर्न जिल्ला प्रशासन मकवानपुरको आग्रह। जनजीवनलाई सामान्य तुल्याइ राख्न, बढी भिड हुने गतिविधि नगर्न, भौतिक दूरी कायम गर्न र मास्क प्रयोग गर्न गराउन पनि अपिल। नेकपा एसका अध्यक्ष माधव नेपाललाई कोरोना संक्रमण पुष्टि। संक्रमण देशभर बढेको भन्दै सोमबार मात्र एक अपिल जारी गर्दै पार्टीका बैठक तथा भेलाहरू गर्दा मापदण्ड पूरा गरेर मात्रै गर्न नेपालको निर्देशन। प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाउन राजनीतिक दलहरूलाई नेपाल बार एसोसिएसनको आग्रह। राणामाथि निरन्तर प्रश्न उठेर गम्भीर आरोप लाग्दा पनि सरकारी सेवा सुविधाको दुरुपयोग गरेको र प्रधान न्यायाधीश पदकै अपमान गरेको आरोप। नेकपा एमाले संसद निरन्तर अवरोध गर्नु, संविधान र संसदीय मर्यादा विपरीत रहेको कानून मन्त्री दिलेन्द्र प्रसाद बडुको ठहर। बहुमतको सरकार भएकाले विधेयकमा छलफलै नगर्ने हो भने विधेयक हो हल्लाका बीच पारित गराउन सक्ने, तर सरकारले त्यस्तो नचाहेको दावी। नेकपा एमालेको प्रदेश अधिवेशन माघ 28 र 29 गतेका लागि सर्यो। केही जिल्लाको अधिवेशन नसकिने भएको र कोरोना महामारी पनि फैलिएकाले अधिवेशन सारेको विष्णु रिजालको भनाई। भारतीय सरकारले नेपाली भूमि लिपुलेखमा गरिरहेको सडक विस्तारप्रति एमालेको विरोध। भारत सरकारसँग अविलम्ब गम्भीर संवाद गर्न, सबै खाले बलमिच्याई रोक्न लगाउन र नेपाली भूभागमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न माग। माओवादी लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको दावी। एमसीसी राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने र सीमा समस्या जटिल भइरहेको तर पनि वर्तमान सरकार ओली सरकार जति पनि बोल्न नसकेको तर्क। नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन समितिका कार्यकारी निर्देशक वेश नारायण दाहालले दिए राजीनामा। छानबिन समितिले कार्यकारी निर्देशक दाहाललाई कारबाही गर्न सिफारिस गरेको भोलिपल्टै दाहालद्वारा राजीनामा पत्र पर्यटन मन्त्रालय समक्ष पेश। नारायण हिटी दरबार संग्रहालय परिसरको जग्गा मिलेमतोमा भाडा लिएको सार्वजनिक भएपछि बतास समूहको एक पछि अर्को प्रकरण सार्वजनिक। समूहले सरकारी निकायहरूमा आफ्ना निकटवर्तीहरूलाई पुर्याएको खुलासा। रानीमहल बतासलाई दिन पर्यटन बोर्डका सीईओको लबिङ भएको खुलासा। प्रदेश 2 को नामाकरण र राजधानी सम्बन्धी प्रस्ताव फेरि मतदानमै लैजाने दलहरूबीच सहमति। प्रदेशसभाको बैठक आउँदो माघ 2 गते बस्ने। बैठकमा प्रदेश सदस्यबाट नाम र राजधानीका लागि आएका प्रस्ताव टेबल गर्ने र मतदान गर्ने तयारी। मेडिकल कलेजको बदमाशीप्रति सरकार गम्भीर रहेको भन्दै त्यस्ता कलेजहरूलाई कारबाही गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। सरकारवाला सरकारी निकायहरूसँग समन्वय गरेर अनुगमन र कारबाहीको प्रक्रिया अघि बढाउने आश्वासन। चिकित्सा शिक्षा अध्यापन गराउने 3 कलेजले मापदण्ड विपरीत बढी शुल्क लिएको प्रति आपत्ति जनाउँदै विभिन्न 7 विद्यार्थी संगठनद्वारा गृहमन्त्रीको ध्यानाकर्षण। सुरक्षा गार्डको भेषमा कलेजले गुण्डा राखी विद्यार्थीमाथि ढुङ्गामुढा गरेको आरोप।
चिकित्सा शिक्षा आयोगले तोकेभन्दा लाखौं बढी शुल्क लिएको भन्दै आज पनि विराटनगर स्थित नोबेल मेडिकल कलेजमा विद्यार्थीहरूको आन्दोलन जारी। विद्यार्थीहरू टायर बालेर प्रदर्शन गर्दै रिले अनसन नै बसे। अतिरिक्त शुल्क फिर्ता गर्न र विद्यार्थीहरूलाई धाकधम्की नदिन कलेजलाई सचेत। उत्तरी मोरङको लेटाङमा घरमा आएका 60 वर्षीय वृद्ध पाहुनाको धारिलो हतियार प्रहार गरी गरिएको हत्यामा समग्रताको आरोपमा 81 वर्षीय वृद्ध पक्राउ। मदिरा सेवन पछिको विवादका कारण हत्या गरेको हुन सक्ने प्रहरीको भनाई। आज देशभरको मौसम आंशिक बदली रहे पनि भोलिदेखि देशभरको मौसम बिस्तारै खुल्दै जाने। पश्चिमी वायुको प्रभावले आज कतै कतै हल्का वर्षा भए पनि भोलिदेखि बिस्तारै मौसम खुल्दै जाने र घाम लाग्न सुरु हुने महाशाखाको भनाई। म्याग्दीका विभिन्न ठाउँमा हिजो बेलुका परेको असिना पानीले बेनी नगरपालिका, मंगला गाउँपालिका लगायतका ठाउँमा हिउँदे बाली नष्ट गरेपछि किसान चिन्तित। हिउँदे बाली गहुँ र जौं तथा सुन्तलाका फलमा हिउँ पर्ने बेला असिना परेपछि क्षति पुगेको किसानको भनाई। गृह मन्त्रालयले कोभिड व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसीको सिफारिसका आधारमा भेला तथा मेला महोत्सव गर्न रोक्ने निर्णय कार्यान्वयन भएसँगै विभिन्न ठाउँमा तय भएका मेला महोत्सवहरू स्थगित। दाङमा एक सहकारी संस्थाको 5 करोड बढी आर्थिक इनामिना गरेको आरोप मध्ये 2 जना कर्मचारीबाट दाङ जिल्ला अदालतले मागे जनही 50-50 लाख रुपैयाँ धरौटी रकम बुझाउन नसकेपछि पूर्वपक्षका लागि कारागार चलान। अर्का 25 लाख धरौटी बुझाएर तारिखमा रिहा। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 300औं जन्म जयन्ती विविध कार्यक्रम आयोजना गरी देशभर मनाइयो। पृथ्वी जयन्तीको अवसरमा सरकारले आज दिएन सार्वजनिक विदा। राष्ट्रपति भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पनि माल्यार्पण। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक विदा नदिनु दुःखको कुरा भएको काठमाडौँमा भएको र्यालीमा उपस्थितहरूको गुनासो। उपत्यकाका 2 बिहारबाट चोरिएका र अमेरिकाको प्रतिष्ठित म्युजियम रुबिनमा फेला परेका 2 पुरातात्विक सम्पदा तत्काल फर्काउने बारे न्युयोर्कमा सम्झौता। रुबिन म्युजियमले सहयोगी रूपमा सम्पदा घर फर्काउन सहमति जनाएको कूटनीतिक नियोगको भनाई। चितवनबाट प्राविधिक टोली आइपुगेपछि मंगलबारबाट बाँकेमा नरभक्षी बाघ नियन्त्रणमा लिने प्रयास सुरु। प्राविधिक टोलीले जंगलमा गएर सबैभन्दा पहिले बाघ रहेको स्थानको पहिचान गर्दै। जुम्लाको च्यारे चौरलाई मेडिकल हब बनाउने योजना सहित भौतिक संरचना निर्माणको काम अघि बढाइदै कर्णाली प्रतिष्ठानले जुम्लाबाट 6 किलोमिटर टाढा च्यारे चौरमा एमबीबीएस अध्ययन र अध्यापनका लागि 2 दर्जन भन्दा बढी भौतिक संरचना निर्माण गर्ने। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँका चाकु उत्पादन र व्यापारमा तीव्रता। गर्मी महिनाभन्दा जाडो महिनामा चाकुको व्यापार धेरै हुने भएकोले माग अनुसारको उत्पादन गर्न नसकेको उत्पादकहरूको भनाई। माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँमा तरुलको व्यापार बढ्यो। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी बिथ्रिँदै। भारी मात्रामा महको उत्पादनमा गिरावट आएपछि जाजरकोटका मौरी पालक कृषक घाटामा। अघिल्लो वर्षभन्दा यस वर्ष 90% मह उत्पादनमा गिरावट आएपछि कृषक निराश। यस वर्ष बर्खामा धेरै पानी परेपछि चिउरी तथा अन्य फूलको रस बगाउँदा मह उत्पादन घटेको दाबी। खानी तथा भूगर्भ विभागद्वारा देशभरका 8 स्थानको खनिज अध्ययन तथा उत्खननका लागि अनुमति प्रदान। 8 स्थानको खनिज उत्खनन तथा अनुमति प्रदान गरे बापत 37 करोड राजस्व समेत संकलन। आर्थिक वर्ष 78-79 को बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न मन्त्रालयहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। आवश्यक परे मध्यरातमा पनि आफू सहयोग गर्न तयार रहेको तर्क। पछिल्लो समय पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयद्वारा अन्य मन्त्रालयलाई पटक पटक ताकेता। सोमबारसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 9.39, चालू खर्च 38.9 र वित्तीय खर्च 25.41% खर्च सहित समग्रमा हालसम्म 29.11% बजेट खर्च। सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर तोलाको 91,600 रुपैयाँ कायम। चाँदीको भाव भने 10 रुपैयाँले बढेर तोलाको 1230 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुग्यो। आजै 6 अर्ब 72 करोड रुपैयाँको शेयर कारोबार। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले प्रदेश 1 लाई 31 रनले हरायो। अर्को खेलमा नेपाल पुलिस क्लबद्वारा आर्मीलाई 4 विकेटले हराउँदै लगातार दोस्रो जित दर्ता। विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटुको सफल प्रत्यारोपण। आनुवांशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु सफल प्रत्यारोपण गर्ने अमेरिकाका डेभिड बेनेट बने विश्वका पहिलो व्यक्ति। भारतको दिल्लीमा कोरोनाको बढ्दो संक्रमणका कारण दिल्ली विपद व्यवस्थापन प्राधिकरणद्वारा सबै निजी कम्पनी बन्द गर्न आदेश। आपतकालीन सेवाका लागि मात्रै निजी कार्यालय खुला गरिने शर्तमा नयाँ नियम लागू गरिँदै। कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै अमेरिकामा दैनिक संक्रमितको संख्या वात्तै बढ्यो। 3 हप्तामा अस्पताल भर्ना हुने संक्रमितको संख्या दोब्बरले बढ्यो। अमेरिकामा हाल 1,36,000 भन्दा बढी संक्रमित अस्पतालमा उपचाररत।
पछिल्लो समय चीनमा ओमिक्रोन भेरिएन्टका संक्रमित बढ्न थाले। थप संक्रमित बढेपछि मध्य चीनको एनियाङ शहरमा लकडाउन लागू भएपछि 50 लाख बासिन्दालाई घरभित्रै बस्न अपिल। अस्ट्रेलियामा कोभिड संक्रमितको कुल संख्या 11 लाख नाग्यो। गत साता मात्रै 6 लाख भन्दा बढी थपिए। मंगलबार थप 86,000मा संक्रमण पुष्टि। सोमबारदेखि 5 देखि 11 वर्षका बालबालिकालाई फाइजरको पहिलो डोज लगाउन थालियो। पहिलो लकडाउनका बेला 100 बढी कर्मचारीलाई भोजका लागि निम्तो दिएको इमेल बाहिरिएपछि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन थप तनावमा। बाहिर जमघटमा 2 भन्दा बढी मानिस भेला हुन रोक लगाएर कार्यालयभित्र आफैले भोज गरेपछि जोन्सनको थप आलोचना हुँदै। कोरोना संक्रमणको जोखिम कम गर्न चीनद्वारा अमेरिकाबाट आउने उडानहरू रद्द। अमेरिकाबाट आएका कतिपय यात्रुमा कोरोना देखिएपछि पछिल्लो दिनमा चीनद्वारा अमेरिकाबाट आउने 60 उडान रद्द। अर्को हप्तासम्म अझै जहाजहरू रद्द हुन सक्ने आकलन। उत्तर कोरियाद्वारा आज फेरि अर्को मिसाइल परीक्षण। हाइपरसोनिक मिसाइल परीक्षण गरेको बताएको एक साता नबित्दै खसालिएको उक्त मिसाइल जापानको एक्सक्लुसिभ इकोनोमिक जोनभित्र खसेको दक्षिण कोरिया र जापानको दाबी। र चीन र भारतबीच बुधबार उच्चस्तरीय सैनिक वार्ता हुने। लद्दाखका विवादित क्षेत्रबाट आफ्ना सैनिक हटाउने प्रयास स्वरूप दुवै मुलुकका सैनिक अधिकारीले 14औं चरणको वार्ता गर्न लागेको चीनिया विदेश मन्त्रालयको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।